नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटाहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। दर्शकबिन, मुलुक आर्थिक समृद्धितर्फ अगाडि बढ्नका लागि बाधा पुर्याउने तत्त्वहरू, भ्रष्टाचार, सुशासनको कमी, योग्य व्यक्ति सार्वजनिक पदमा पुग्न नसक्नु लगायतका मुख्य कारण छन् हाम्रो मुलुकमा। त्यसमा पनि युवा पुस्ता जो समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यो युवा पुस्ताको ठूलो जमात विदेश पलायन भएको छ। यसले पनि आर्थिक समृद्धिमा ठूलो असर गरेको छ। वास्तवमा आज हामीले उठाउन खोजेको विषय भने देशमा पछिल्लो समयमा बढेका भ्रष्टाचारका घटनाहरू, यसमा निवारण गर्न सरकारले गरेका प्रयास त्यति सकारात्मक भएनन्। यो कुराले जनतामा निकै निराशा छाएको छ। यसै विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खिमराज रेग्मी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद छ। सन्चै हुनुहुन्छ? सन्चै छु। नेपालमा जब मुलुक सङ्घीयतामा प्रवेश गर्यो, त्यसपछि भ्रष्टाचारमा वृद्धि भयो। यो कुरा सर्वसाधारण जनताले महसुस गरे पनि नेतृत्व वर्गले त्यति महसुस गरेको जस्तो देखिएको छैन। वास्तवमा सङ्घीयता बढेका कारण भ्रष्टाचार भयो अथवा पुरानै रोग थियो नेपालमा? यो भ्रष्टाचारको कुरा कसरी चित्रण गर्ने? सङ्घीयताको कारणले मात्र भ्रष्टाचार बढेको होइन। यो नेपालमा परम्परागत रोग नै हो। अब सङ्घीयता लागू भइसकेपछि यसको अलिकति व्यापकीकरण चाहिँ भएको अनुभूति चाहिँ जनतालाई हुन थाल्यो। पहिला चाहिँ केन्द्रीय तहमा मात्रै धेरै भ्रष्टाचारहरू हुन्थे भने अहिले स्थानीय तहमा पनि भ्रष्टाचार चाहिँ व्यापक रूपमा बढ्न थाल्यो भन्ने जनगुनासोहरू सुनिन्छ। र विभिन्न अध्ययन र चाहिँ तथ्याङ्कहरूले पनि स्थानीय तहमा खास गरी भ्रष्टाचार चाहिँ व्यापक रूपमा बढ्यो भन्ने देखिन्छ। हजुर अध्यक्षज्यू, जस्तो नि विकसित मुलुकहरूमा पनि कुनै न कुनै रूपमा भ्रष्टाचार हुन्छ भन्ने गरिन्छ, होइन? अब नेपालको सन्दर्भमा त विकासको प्रमुख बाधकको रूपमा नै भ्रष्टाचारलाई लिइन्छ। नेपाल लगायत विकासशील अथवा विकासोन्मुख मुलुकहरूमा, विशेष गरी त्यस्ता मुलुकहरूमा चाहिँ भ्रष्टाचार हुँदाहुँदै पनि कसरी चाहिँ उनीहरूले समृद्धिको बाटो समात्छन् अथवा कसरी अगाडि बढ्छन्? यस्तो भयो। अब विकसित मुलुकहरूमा चाहिँ यदाकदा मात्र चाहिँ भ्रष्टाचारका काण्डहरू घटेको देखिन्छ। तर नेपाल जस्तो यो विकासोन्मुख मुलुकमा यो पाइलै पछि चाहिँ भ्रष्टाचार हुने रोग चाहिँ बढ्दै गयो। र खास गरी राजनैतिक नेतृत्व तहमा जुन व्यापक रूपमा चाहिँ भ्रष्टाचार हुने प्रवृत्ति मौलाएको छ नेपालमा, यसले गर्दाखेरि अनि तल्लो तहमा पनि त्यसको देखासेखी हुँदै जाने र भ्रष्टाचार बढ्दै गएको चाहिँ हाम्रो अध्ययनले देखाउँछ। जस्तो भनौँ न, अब विगत 2 वर्षदेखि वास्तवमा नेपालमा एउटा करिब 2/3 चाहिँ सरकार छ। 2/3 सरकार गठन भइसकेपछि जनतामा धेरै ठुलो एउटा चाहिँ आशा र चाहिँ भरोसाको चाहिँ सञ्चार भइराखेको अवस्था हो। किनभने बलियो सरकार हुनु भनेको सार्वजनिक हितका कुराहरूमा, सार्वजनिक कल्याणका कुराहरूमा चाहिँ एउटा पद्धति सिस्टम बस्छ र त्यसले मुलुकलाई एउटा चाहिँ समृद्धितिर चाहिँ लैजान्छ भन्ने हो। तर के देखियो भनेदेखिलाई चाहिँ सिस्टम बसाल्ने होइन, बरु भइराखेका सिस्टमहरूलाई पनि भत्काउने र कसरी हुन्छ अनुचित ढङ्गले पैसा कमाउने र पैसाको माध्यमबाट चाहिँ कार्यकर्ताहरू अथवा चाहिँ गलत धन्दामा लाग्ने चाहिँ व्यक्तिहरूलाई चाहिँ आफ्नो चाहिँ पहुँचमा पुर्याउने र उनीहरूको माध्यमबाट फेरि आफ्नो राजनीति चाहिँ सधैँ सुनिश्चित बनाउने यस्तो प्रवृत्ति चाहिँ बढ्यो। पैसा भए मात्रै राजनीति चाहिँ भोलिको लागि चाहिँ सुनिश्चित हुन्छ। पैसा हुन सकेन, पैसा खर्च गर्न सकिएन भने राजनीति चाहिँ सुनिश्चित हुँदैन भन्ने खालको मनोवृत्तिले चाहिँ घर बसाउँदै गयो। हजुर, जस्तो नि अध्यक्षज्यू, अब विकसित मुलुकहरूमा पनि वर्षौं-वर्षसम्म राजनीतिमै लागेर करियर बनाएर एउटा माथिल्लो पोस्टसम्म पुगेका व्यक्तिहरू प्रशस्त हुनुहुन्छ, होइन? तर नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ राजनीतिमा आज प्रवेश गर्यो, भोलि धनी भइहाल्नुपर्छ भन्ने प्रवृत्ति बढ्यो। यसको अर्थ नेतृत्व वर्गले सदाचारलाई ग्रहण गर्न सकेन भन्ने? यसरी बिल्कुलै हो, बिल्कुलै हो। सदाचार खालि चाहिँ यो भाषणको विषय भयो, होइन? जस्तै भनौँ न, हाम्रो नेपालमा सम्मानीय प्रधानमन्त्रीले
म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, म भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भन्ने भयो। तर चाहिँ विगत केही समय यता चाहिँ उहाँकै छत्रछायामा चाहिँ व्यापक भ्रष्टाचार चाहिँ भएका कुराहरू आएका छन्। जस्तै हालै मात्र सञ्चार मन्त्रीजीले सेक्युरिटी प्रेस खरिद सम्बन्धमा जुन 70 करोडभन्दा बढीको एउटा बार्गेनिङ गरेर एउटा चाहिँ दलाल मार्फत मुलुकको राजस्वबाट ब्रह्मलुट मचाउने सम्मको काम भयो, देखियो। त्यो चाहिँ एकदम अब प्रमाणिक रूपमै भनौँ, अब चाहिँ अडियो सबैले चाहिँ सुन्न देख्न पाएको कुराहरू भयो भने अब नेतृत्व तह के भयो भने बोलाइ एकातिर गराई अर्कोतिर भन्ने चाहिँ देखियो, नम्बर 1। नम्बर 2 के भयो भनेदेखिलाई अब सरकारले सकेसम्म यसमा चाहिँ पारदर्शिता भनौँ न, कुनै पनि सामानहरू खरिद गर्दाखेरि, कामहरू गराउँदा, ठेक्का पट्टा गराउँदाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा वस्तुनिष्ठ हुनुपर्छ, पारदर्शी हुनुपर्छ र त्यो चाहिँ मुलुकको व्यापक हितमा हुनुपर्छ भन्ने खालको कुरालाई चाहिँ बिल्कुलै नजरअन्दाज गरिए जस्तो देखियो। सेक्युरिटी प्रेस सन्दर्भमा मात्रै होइन, केही समय पहिला चाहिँ कुनै एउटा व्यक्ति विशेषलाई, स्वार्थ मिल्ने समूहलाई सरकारी जग्गा कौडीको भाउमा दिनको लागि नीतिगत निर्णय गराएर, रातारात नीतिगत निर्णयमा मात्रै होइन, कहिलेकाहीँ जस्तो भनौँ नियम कानुनहरूको गलत व्याख्या गरेर अनि त्यहाँ आफ्नो स्वार्थ पूर्ति गर्न लगाइन्छ। त्यति मात्रै होइन, रातारात कानुन समेत परिवर्तन गरेर आफ्नो स्वार्थ समूहलाई राज्यको सम्पत्ति अब ब्रह्मलुट गर्ने व्यवस्थासम्म पुगिन्छ भनेदेखिलाई चाहिँ अनि त्यहाँको नेतृत्वले, राजनीतिक नेतृत्वले मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्न उद्यत छ भन्ने कुराहरू देखिँदैन। यसको अर्थ अध्यक्षज्यू विगत लामो समयदेखि यही भुमरीमा हामी रुमलियौँ, अहिले पनि यही स्थिति छ। त्यसो भएदेखि कसरी हामीले सदाचारका कुरा गर्ने, कसरी समृद्धिका कुरा गर्ने? जस्तो के देखियो भने हिजो पनि भ्रष्टाचारहरू हुन्थे, ती भ्रष्टाचारहरू चाहिँ व्यक्तिगत रूपमा भएको जस्तो अनुभूति हुन्थ्यो हामीलाई है, तर अहिले चाहिँ संस्थागत रूपमै भ्रष्टाचार हुन लाग्या हो कि भन्ने जस्तो देखियो। जस्तो भनौँ न G2G को माध्यमबाट अथवा सरकार मिलेर कुनै चाहिँ सामग्रीहरू चाहिँ खरिद गर्ने भन्ने कुराहरू अहिले चाहिँ यो भ्रष्टाचारको सजिलो माध्यम भयो। नीतिगत निर्णय भन्यो भ्रष्टाचारको चाहिँ सजिलो माध्यम बन्यो र वर्तमान सरकारले यी कुराहरूलाई चाहिँ बढी फोकस गरे जस्तो देखिन्छ। जस्तो सरकारले सरकारसँग चाहिँ सम्झौता गरेर चाहिँ डिल गरेर कुनै सामग्री खरिद गर्ने भनेको कुन अवस्थामा हो? विशेष परिस्थितिमा हो। विशेष परिस्थिति भनेको के हो? मुलुकमा कुनै सङ्कटकाल आइलाग्यो, भूकम्प गयो, अनावृष्टि भयो, सुक्खा भयो अथवा चाहिँ गृहयुद्ध भयो भने त्यस्तो बेलामा चाहिँ तत्काल कुनै सामग्री किनिहाल्नु पर्यो भने एउटा सरकारले अर्को सरकारसँग सोझै डिल गरेर सामग्रीहरू किन्यो। तर तपाईँ आफै भन्नुहोस् त, यो सेक्युरिटी प्रेसको सन्दर्भ चलेको त वर्षौँ भयो। यो चाहिँ ग्लोबल टेन्डर गरेर घटाघटबाट होइन एउटा उपयुक्त चाहिँ सामानहरू किन्न सक्ने पर्याप्त समय हुँदै बीचमा दलालहरू राखेर दलालहरू मार्फत बार्गेनिङ गरेर अझ त्यसमा पनि चाहिँ त्यसको वास्तविक मूल्यभन्दा चाहिँ बढाउन खोजेर, जस्तो हामी खबरमा आयो जब 27 अरबमा किन्ने भनेको होइन, 27 अरबले पुग्दैन, त्यसलाई 28 अरब बनाऊ, त्यसको इस्टिमेट नै बढाऊ र चाहिँ बढी चाहिँ घुस ल्याऊ भन्ने खालको यस्तो किसिमको सम्म पनि हरकत प्रधानमन्त्रीको चाहिँ सबभन्दा नजिकको उहाँले सबैभन्दा बढी प्रशंसा गरेको व्यक्तिबाट हुन्छ भने अनि राजनीतिक नेतृत्व तहबाट मुलुकमा सुशासन कायम गर्नमा चाहिँ प्रयासहरू भइरहेका छन् भनेर जनता कसरी विश्वासमा चाहिँ बस्ने, वास्तवमा यो चाहिँ साह्रै दुर्भाग्यपूर्ण कुरो चाहिँ छ। अब कसरी हो त यो त भन्ने कुराहरू कसरी हुन सक्छ भन्दाखेरि यदि चाहिँ वास्तवमा दुईटै सरकार हुनुको अर्थ के हो भने त्यसको नेतृत्व गर्ने व्यक्तिमा चाहिँ राजनीतिक इच्छा शक्ति प्रबल हुन्छ र त्यो राजनीतिक इच्छा शक्तिलाई चाहिँ कार्यान्वयनमा चाहिँ उसले पुर्याउन कुनै किसिमको चाहिँ बाधा व्यवधान हुँदैन भन्ने हो। यहाँ त भइराखेका चाहिँ जुन चाहिँ परम्पराहरू छन्, असल परम्पराहरू छन्, तिनीहरूलाई पनि चाहिँ भत्काउने र छिद्रहरू, कानुनका छिद्रहरू चाहिँ खोजेर अनि बढी से बढी भ्रष्टाचार गर्ने र त्यो पनि सामूहिक रूपमा गरे जस्तो। किनभने यही चाहिँ सेक्युरिटी प्रेसमा जुन चाहिँ करिब चाहिँ 1.25 अरब रुपियाँ कुनै एउटा व्यक्तिले
भ्रष्टाचार गर्न आँट गर्छ भन्ने कुराहरू होइन। यो चाहिँ संस्थागत रूपमै है कि यो चाहिँ कतिजना व्यक्तिहरूको मिलोमतोबाट चाहिँ यो कामहरू भइराखेको छ भन्ने भयो भने जब चाहिँ जुन चाहिँ व्यक्तिहरूलाई, जुन पार्टीलाई, जुन चाहिँ नेताहरूलाई जनताले एउटा चाहिँ अपार माया दिएर विश्वास गरेर मुलुक सञ्चालन गर्नुहोस् भनेर जिम्मा दिएको छ, त्यो व्यक्तिले नै एउटा चाहिँ त्यो घेरा फाटेको टोपी लगाउने मानिसले पनि त्यहाँ सुका मोहर राजस्व तिरेको छ। त्यसरी जम्मा भएको राजस्वमा ब्रह्मलुट मचाउने खालको नियत राखिन्छ भने अनि हामीले चाहिँ कसरी सुशासनको अनुभूति गर्ने। वास्तवमा यो त के भयो भनेदेखिलाई चाहिँ जनताले जुन विश्वास दिए त्यो विश्वासमाथिको चाहिँ घोर एउटा चाहिँ धोका भयो। नेपालको राजनीतिको कुरा गर्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँ नै राजनीति हो भन्ने गरिन्छ। तर त्यति हुँदाहुँदै कर्मचारी तन्त्र, सुरक्षा निकाय, न्यायालय पनि यो कुराबाट अछुतो भने छैनन्। वास्तवमा राजनीतिले यो सबै क्षेत्रलाई प्रेरित गरेको छ अथवा राजनीति गर्ने व्यक्तिबाटै यो सिको गर्दैछन् कि कसरी बुझे नेपालको? बिल्कुल हो। किन भन्नु होला भने जस्तो हाम्रो चाहिँ ग्लोबल करप्सन यो ब्यारोमिटर भन्छ होइन, त्यसले के देखाउँछ भनेदेखिलाई जुन चाहिँ नेपाललाई नै आधार मानेर केही वर्ष अगाडि चाहिँ अनुसन्धान गरे हो, यो चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले, त्यसमा सबैभन्दा बढी करप्ट भनेको राजनीतिक क्षेत्र छ भनेर उसले चाहिँ 1 नम्बरमा राखेको छ र दोस्रोमा चाहिँ निजामती कर्मचारी क्षेत्र र तेस्रोमा प्रहरी र चौथोमा न्यायालय भन्ने चाहिन्छ। त्यसपछि क्रमशः अरू चाहिँ यतिसम्म छ कि धार्मिक अनुष्ठानहरू, धार्मिक प्रतिष्ठानहरूमा पनि भ्रष्टाचार हुन्छ, धर्मको नाममा पनि भ्रष्टाचार हुन्छ भन्नेसम्म पनि चाहिँ छ। नेपालकै सन्दर्भमा हो त्यो, नेपाललाई नै केन्द्रबिन्दु राखेर गरिएको चाहिँ सर्वेमा। त्यसो हुँदाखेरि नेपालमा चाहिँ जबसम्म राजनीतिक नेतृत्व तह भ्रष्टाचार नियन्त्रण गर्छु भनेर प्रतिबद्ध हुँदैन तबसम्म चाहिँ वास्तवमा तल्लो तहमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। किनभने एउटा चाहिँ यो देखासिकीका कुराहरू पनि हुन्। जब चाहिँ मन्त्री चाहिँ रातारात चाहिँ करोडपति हुन्छ, अरबपति हुन्छ, हिजोसम्म चाहिँ चप्पल पड्काएर चाहिँ राजनीतिमा लाग्या मान्छे होइन, 2-4 वर्ष नहुँदै उसले चाहिँ काठमाडौँमा महलहरू ठडाउँछ भने अनि त्यो चाहिँ सिको अरू क्षेत्र वर्गले पनि चाहिँ सिक्दै जाने हुन्छ। त्यसो हुनाले यो करप्सन नियन्त्रण गर्नुको लागि त्यसको मुहान भनेकै राजनीति हो। अब राजनीतिले सफा नगरेसम्म तल सफा हुन सक्दैन। राजनीति चाहिँ व्यवसाय होइन है भनेर राजनीतिलाई छुट्याउने चाहिँ कसरी सकिन्छ त? के छ त आधार? वास्तवमा राजनीति भनेको चाहिँ गलत अर्थ लगाइयो। राजनीति भनेको चाहिँ समाज सेवा हो। राजनीति भनेको समाज सेवाको चाहिँ सर्वोत्कृष्ट नमुना हो। वास्तवमा उदाहरण हो यो चाहिँ। मानिसले भन्छ नि चाहिँ राजनीतिमा चाहिँ जोगी हुन आएको होइन, जोगी हुने आएको। वास्तवमा तपाईले विश्वका चाहिँ त्यस्ता राजनीतिक नेताहरू हेर्नुहोस् जो चाहिँ मर्दाखेरि चाहिँ लालबहादुर शास्त्री नै हेरौँ न, सबैभन्दा नजिकको चाहिँ होइन, उनको चाहिँ एउटा चाहिँ सामान्य खर्च पनि नपुग्ने अवस्था, होमलेस होम मिनिस्टर भन्ने थियो त्यतिखेर चाहिँ। भने त्यस्तो मानिसहरू पनि छन् नेताहरूमा चाहिँ। अहिले माथेले चाहिँ राजीनामा दिनुभयो होइन। मलेसियालाई चाहिँ मलेसिया कसले बनायो? वास्तवमा चाहिँ महाथिरले बनाउनु भयो। सिङ्गापुरलाई चाहिँ ल्युक्यानीले चाहिँ सिङ्गापुर बनाउनु भयो। वास्तवमा राजनेता भनेको त्यो हो जसले मुलुकको चाहिँ भविष्यलाई सोच्छ। यो चाहिँ राजनीतिज्ञ भनेको त के हो भनेदेखिलाई चाहिँ त्यसले आउने निर्वाचन मात्रै सोच्छ, त्यो राजनीतिज्ञ हो। जो राजनेता हो त्यसले चाहिँ आउँदो कमिङ जेनेरेसनलाई सोच्छ भन्ने छ। तर हाम्रो दुर्भाग्य चाहिँ के भयो भनेदेखिलाई यहाँका नेताहरू वास्तवमा आउने निर्वाचनलाई मात्रै सोचेर अनि त्यहाँबाट शासन सत्तामा पुग्ने र शासन चलाउने र खालि शासनमा पुग्नुको अर्थ के भन्दाखेरि चाहिँ कसरी हुन्छ अर्थोपार्जन गर्ने र त्यो अर्थोपार्जनको माध्यमबाट फेरि चाहिँ सत्तामा पुग्ने, यो चाहिँ प्रवृत्ति चाहिँ बढ्दै गयो। हजुर, जस्तो अब ट्रान्सपरेन्सी इन्टरनेसनलले केही दिन अगाडि सार्वजनिक गरेको करप्सन पर्सेप्सन इन्डेक्समा त फेरि नेपालको केही पोजिटिभ कुराहरू पनि आछ, प्रगति गर्यो भने यो हो। किन भन्दाखेरि चाहिँ सुरुमा के भयो भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ धेरै आशावादी पनि भए। 2/3 सरकार छ। हिजोसम्म के थियो भन्दाखेरि चाहिँ सधैँ अस्थिर सरकार। यो अस्थिर सरकारको कारणले गर्दाखेरि यहाँ चाहिँ सुशासन कायम हुन नसकेको हो, भ्रष्टाचार बढेको हो। त्यसो हुनाले राजनीतिक स्थिरता भइसकेपछि यहाँ चाहिँ सुशासन कायम हुन्छ भन्ने एउटा चाहिँ मानिसमा चाहिँ त्यो किसिमको सोच थियो
र सुरुमा सरकारले केही राम्रा कामहरू गरे पनि हो। जस्तो भनौँ न सिन्डिकेटहरू चाहिँ तोड्ने भनेर सरकारले एउटा अटोट ल्याएको थियो र जस्तो यातायातमा भएको चाहिँ सिन्डिकेटलाई चाहिँ तोड्ने सन्दर्भमा केही कदम चाले पनि हो, तर पछि फेरि त्यो चाहिँ जस्ताको तस्तै भयो। यस्तै किसिमले चाहिँ जुन चाहिँ रुग्न जिर्न चाहिँ ठेकदारहरू चाहिँ छन्, पैसा लिने तर काम नगर्ने, 10औं वर्षमा चाहिँ ठेक्का अलपत्र पारे, तिनीहरूमाथि चाहिँ सख्त कारबाही गर्ने भने सरकारले त्यो कुरा पनि घोषणा गर्यो हैन। त्यसमा केही एक्सनहरू पनि चालिए, तर त्यो पनि के भयो भने त्यहाँ पनि चाहिँ बार्गेनिङ गरेर मिलो मतोमा छोडियो कि भगवान जानु। तर सुरुमा जनतालाई के लाग्यो भनेदेखिलाई केही हुँदैछ मुलुकमा भन्ने भयो, त्यसले एउटा आशाको सञ्चार जगायो। अनि सबै चाहिँ भनौँ न जस्तो तरकारीमा चाहिँ भएका चाहिँ बिचौलियाहरूलाई तिनीहरूलाई नियन्त्रण गर्ने भनेर मन्त्रीहरू चाहिँ हैन कालीमाटी बजारदेखि लिएर विभिन्न ठाउँहरूमा भ्रमण गर्ने र जनतालाई एउटा आशा दिलाउने, सबैले वास्तवमा एउटा चाहिँ आशा पनि गरे। 60 महिनासम्म चाहिँ मान्छेहरू केही हुँदैछ हुन्छ भन्ने विश्वासमा चाहिँ परे र प्रधानमन्त्रीले पनि त्यो भन्दै जानुभयो। उहाँले चाहिँ गर्न खोजेका चाहिँ गलत क्रियाकलापहरू त्यस बेलासम्म चाहिँ उदाङ्गिएका चाहिँ थिएनन् है कि। जब बिस्तारै बिस्तारै हुँदै गयो वाइट बडी प्रकरणमा उहाँले चाहिँ त्यो वाइट बडी प्रकरणमा भएको घटनालाई पनि लुकाउन छिपाउनको लागि एउटा तथाकथित चाहिँ जाँचबुझ आयोग चाहिँ गठन गर्नुभयो, जुनले काम गर्न सकेन। तर चाहिँ नियत के देखियो भनेदेखिलाई वाइट बडीमा भएको 4 अरब 35 करोड रुपियाँ जुन हिनामिना 4 अरब 35 करोड रुपियाँ भएको हिनामिनालाई चाहिँ ढिसमिस पार्ने गरेर चाहिँ एउटा चाहिँ तथाकथित आयोग चाहिँ गठन गरियो। जबकि त्यसलाई छानबिन गरेर जो बदमास गरेका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ कानुनको चाहिँ कठघरामा उभ्याउनको लागि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ छँदै थियो। उसलाई एउटा सहजीकरण गर्नु परेमा सरकार के भयो भने त्यसलाई माइनस गरेर एउटा आफूले बनाएको एउटा चाहिँ आयोगलाई चाहिँ हैन छानबिन गर्ने भनेर चाहिँ त्यस्तोसम्म पनि भयो। त्यसो हुँदाखेरि के भयो भनेदेखिलाई चाहिँ मूल कुरो के हो भने नियत सफा हुनुपर्ने हो, नियत सफा देखिएन। तर अध्यक्षज्यू यसरी राजनीतिक वर्ग अथवा नेतृत्व वर्गले सही बाटो नसमाति दिँदाखेरि सही ट्र्याकमा लाउन सक्ने एउटा वर्ग पनि त रहेन नि नेपालमा, होइन? नत्र भए त त्यो पक्रिन सक्ने एउटा सङ्गठित संस्था अथवा कोही व्यक्तिहरू त्यो खालको भइदिएको भए यति साह्रो छाडा रूपमा काम गर्न पाउने थिएनन् होला। वास्तवमा के हो भने जब चाहिँ राजनीति हैन त्यसले चाहिँ एउटा ठिक ट्र्याक समात्या हुँदैन, त्यो बेलासम्म चाहिँ नागरिक समाजले चाहिँ खबरदारी गरेर उनीहरूलाई ट्र्याकमा ल्याउने कुराहरू हो। जब वास्तवमा भनौँ न हिजो चाहिँ अब नागरिक समाजले नै आन्दोलन गरेर अब करिब चाहिँ प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ अपहरण गरेर राजा ज्ञानेन्द्रले हैन आफूले चाहिँ डाइरेक्ट चाहिँ शासन सत्ता सञ्चालन गर्ने जुन चाहिँ व्यवस्था थियो त्यहाँ नागरिक समाजले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्यो। अनि अब जनताका प्रतिनिधिहरू मार्फत चाहिँ शासन गर्ने व्यवस्था चाहिँ चलायो, संविधान ल्यायो। ठुलो चाहिँ वास्तवमा त्यसमा चाहिँ नागरिक समाजको चाहिँ भूमिका हो। अब यो जिम्मा भनेको जनताका प्रतिनिधिहरूलाई हो भन्ने हो। जनताले चाहिँ 5 वर्षसम्मको लागि आफूमा अन्तर्निहित सार्वभौम सत्ता उनीहरूलाई चाहिँ कानुनको अधीनमा रहेर प्रयोग गर भनेर दिएको हो त्यो सबै। तर चाहिँ उनीहरूले चाहिँ जनताले दिएको त्यो विश्वासलाई चाहिँ घात गरेको अनुभूति अहिले हुन्छ। त्यसो हुनाले तर अझै पनि के छ भने जब चाहिँ उहाँहरूले गलत काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ नागरिक समाज, मिडियाहरू र चाहिँ सर्वसाधारण जनताहरू चाहिँ खरो रूपमा चाहिँ उत्रिएका छन् र उनीहरूले गर्न खोजेका गलत क्रियाकलापहरूलाई चाहिँ बन्देज लगाइरहेको चाहिँ अवस्था चाहिँ छ। त्यसो हुँदाखेरि मुख्य कुरो के हो भनेदेखिलाई चाहिँ नागरिक समाज, मिडिया समेतको नागरिक समाज चाहिँ सधैँ सजग र चाहिँ सक्रिय रहिरहनु पर्ने अवस्था चाहिँ देखियो। तर नेपालको सन्दर्भमा त्यो छैन अहिले फेरि, होइन लागिराखेको छैन। नत्र त यिनीहरूले गरे गर्थे नि त। सायद यदि चाहिँ नागरिक समाज चाहिँ चनाखो नभइदिएको भए अब सञ्चार मन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने अवस्था चाहिँ थिएन। अहिले प्रधानमन्त्रीले चाहिँ रातारात नीतिगत भ्रष्टाचारको स्वरूपमा चाहिँ जुन गोकर्ण रिसोर्ट चाहिँ कौडीको भागमा कुनै आफ्नो चाहिँ स्वार्थ समूहलाई चाहिँ ठेक्कापट्टा दिनुभयो 6 वर्ष अवधि रहँदै। वास्तवमा यो कुरामा पनि उहाँले चाहिँ यसलाई नसच्याइकन धर हुँदैन यो। भोलि उहाँले चाहिँ यसको चाहिँ जवाफ जनतालाई, नागरिक समाजलाई, मिडियालाई दिनुपर्ने हुन्छ। अन्यथा उहाँले त्यसैमा पनि चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ आउन सक्छ। हजुर, जस्तो नि अब नेपालमा भ्रष्टाचार यति धेरै मौलाइरहँदाखेरि एउटा जनवर्गीय संस्था भनौँ अथवा यहाँले भन्नुभएको जस्तो नागरिक समाज
ले पनि सशक्त रूपमा काम गर्न सकेन भनिन्छ, किनभने त्यो संस्थामा पनि त्यहाँ रहेका व्यक्तिमा पनि कुनै न कुनै रूपमा राजनीतिक छाप छ अथवा राजनीतिक खोल ओढेकै छन् र त्यसको प्रतिफल चाहिँ सकारात्मक आउन सकेन आजको दिनमा भन्ने गरिन्छ। त्यो पनि म मान्दैन, किनभने हो मान्छेहरूको चाहिँ विचार फरक फरक हुन्छ। अब कुनै पार्टीसँग चाहिँ नजिकको विचार राख्ने व्यक्तिहरूले अलिकति नरम स्वरमा चाहिँ विरोध गरेका हुन्छन् र जो उनीहरूसँग सहमत छैनन् उनीहरूले चाहिँ अलिकति कडा रूपमा चाहिँ विरोध गरेको स्थिति हुनसक्छ। त्यसो हुनाले चाहिँ सबै नागरिक समाजहरू चाहिँ चुप लागेर बसेका छैनन् भन्ने होइन, मैले त्यस्तो देखेको छैन। जब गलत कामहरू भएका छन् वास्तवमा चाहिँ कसैले अलिकति नरम शब्दमा र कसैले अलिकति चाहिँ होइन अलिक चर्को स्वरमा चाहिँ विरोध गर्ने स्थितिमा थियो। तर नागरिक समाज चाहिँ चुप लागेर बसेको कुरामा चाहिँ म त्यसलाई चाहिँ स्वीकार्न चाहिँ सक्दिनँ। अब विश्लेषण गर्ने कुरामै कतिपय कुराहरूमा अब पार्टीगत रूपमा जस्तो भ्रष्टाचारका कुरामा पनि आफूले आस्था राख्ने पार्टीप्रति नरम भएर बोलिदिने अथवा त्यसप्रति बोल्दै नबोल्ने, यो कुराले त एक किसिमको नेगेटिभ मेसेज जाँदैन जनतामा? खोइ त सशक्त रूपमा काम गर्न सक्छ। त्यो चाहिँ नहुनु पर्ने हो। जब चाहिँ नागरिक समाज भनिसकेपछि सबैले गरेका चाहिँ राम्रा कामहरूलाई चाहिँ प्रशंसा गरिदिनुपर्छ, किनभने मान्छेलाई प्रोत्साहन पनि दिनुपर्ने हुन्छ। जस्तो भनौँ न, सरकारले यो बालुवाटार जग्गा प्रकरणमा एउटा छानबिन चाहिँ समिति गठन गरेर, जाँचबुझ समिति गठन गरेर त्यहाँ भएको बदमासीलाई चाहिँ बाहिर ल्याउनुको लागि त सरकारले प्रयास गरे हो नि। त्यसको लागि त सरकारलाई चाहिँ धेरैले जस दिए हुन् होइन। त्यत्रो जग्गा चाहिँ अरबौं पर्ने जग्गा कुनै व्यक्ति विशेषको नाममा अब नाम सारी गर्नको लागि अथवा चाहिँ उनीहरूको नाममा चाहिँ दर्ता गराउनको लागि विभिन्न चाहिँ जाल झेल प्रपञ्च भएको अवस्थामा सरकारले गरेकै हो। तर सरकार कहाँ चुक्यो भने अथवा सरकारले कुन कुरामा सहजीकरण गर्न सकेन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भने तपाईले यहाँ जो संलग्न छन्, जो मान्छेहरू चाहिँ दोषी छन् उनीहरूमा चाहिँ निर्भीकतापूर्वक चाहिँ कारबाही गर्नुस् भन्ने एउटा चाहिँ सहजपूर्ण वातावरण बनाइदिनु पर्यो। त्यो चाहिँ नबनाएको चाहिँ देखियो। जस्तो भनौँ न, कुनै एउटा सत्तासीन पार्टीको प्रभावशाली व्यक्तिले चाहिँ त्यहाँ जग्गा चाहिँ खरिद गरेको चाहिँ देखिन्छ सस्तोमा। अब कतिपयले चाहिँ त्यो उपहार पाएको त्यो सबै मिलाइदिए, प्रपञ्च मिलाइदिए बापत भन्ने पनि छन्। अथवा किनेकै हो भने पनि अरू कयौँ मान्छेले किनेका छन्, सयौँ मान्छेले किनेका छन्, उनीहरूको जग्गा फिर्ता गर्नलाई उनीहरूलाई चाहिँ अवसर पनि दिइएन। तर कुनै व्यक्ति विशेषलाई जग्गा फिर्ता गर्दैमा उनीहरूलाई चाहिँ कारबाहीबाट उन्मुक्ति दिने भन्ने कुराहरू के भयो भने सरकारले त्यहाँ चाहिँ त्यो सहज वातावरण बनाइदिएन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्ने खालको कुरो देखियो। अर्को कुरो त्यसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न तत्कालीन प्रधानमन्त्रीहरू हुन्। त्यो चाहिँ मन्त्री लेभलबाट सचिव लेभलबाट मात्रै भएको कुराहरू होइन। तर तत्कालीन प्रधानमन्त्रीहरूलाई पनि कारबाहीको दायराबाट चाहिँ बाहिर पारियो। जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ नीतिगत हो कि कार्यकारी निर्णय हो भनेर चाहिँ छुट्याएर कारबाही गर्न सक्थ्यो। ऐनमा के भनेको छ भने मन्त्री परिषदका सबै निर्णय भनेको छैन, मन्त्री परिषदले गरेका निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न पाउँदैन भनेको छैन। मन्त्री परिषदले गरेका नीतिगत निर्णय, नीतिगत भनेको के हुन्छ? नीतिगत भनेको सार्वजनिक हितका कुराहरू है कि सार्वजनिक सरोकारका कुराहरू, कुनै व्यक्तिको नाममा जग्गा पास गरिदिने हैन, व्यक्तिलाई चाहिँ बकस दिने कुराहरू चाहिँ सार्वजनिक चाहिँ सरोकारको कुरो हुन सक्दैन। त्यसो हुनाले त्यो कुरो नीतिगत निर्णय थिएन, त्यो कार्यकारी निर्णय थियो। त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ प्रवेश गरेर कारबाही गर्न सक्थ्यो र उसले अदालतको पनि एउटा चाहिँ परीक्षण गर्न सक्थ्यो यो कार्यकारी निर्णय हो कि होइन, के अरे कार्यकारी निर्णय हो अथवा चाहिँ नीतिगत निर्णय हो भनेर। तर यो कुरामा पनि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चुक्या छ। त्यसैले यो वातावरण चाहिँ कसले बनाइदिन सकेन त भन्दाखेरि त्यो काम भनेको चाहिँ सरकारको थियो, तर सरकारले चाहिँ गरेन।
यसमा के देखियो भनेदेखिलाई चाहिँ आफन्त मान्छेहरूलाई जोगाउने र चाहिँ अरूलाई मात्रै कारबाही गर्ने भन्दाखेरि अलिकति चाहिँ मान्छेमा के भयो भने सरकारको जुन चाहिँ एउटा चाहिँ निष्पक्षता हो त्यो माथि चाहिँ शङ्का उत्पन्न भयो। हजुर, जसरी यहाँले नागरिक समाजले दबाब दिन सक्छ, त्यसपछि चाहिँ भ्रष्टाचारका कुराहरूमा कमी आउन सक्छ भन्नुभयो नि अघि नै, अब नेपालमा चाहिँ त्यति साह्रो प्रभावकारी नागरिक समाजको दबाब देखिएन भन्ने गरिन्छ। त्यसो भए यदि प्रभावकारी हो अथवा गरिरहेछ भन्नुहुन्छ भने यो अहिले गरेको काम एकपछि अर्को गर्दै भ्रष्टाचारका घटना यत्र ठुल्ठुला काण्डहरू किन सार्वजनिक भए त? अब यस्तो हो होइन, त्यही त नागरिक समाज नबोलिदिएको भए, जस्तो म तपाईँलाई उदाहरण दिन्छु नि, चाहिँ मिडिया विधेयक चाहिँ कस्तो किसिमले ल्याइयो भनेदेखिलाई मिडियालाई चाहिँ नियन्त्रण गर्ने उद्देश्यले ल्याइयो। सारा मिडिया कर्मीहरू त्यसको विरोधमा जानुभयो, नागरिक समाज पनि गयो र सरकार त्यो ऐन परिवर्तन गर्न बाध्य भयो। नेपालमा भएको अहिले विरोध छ नि, जुन भ्रष्टाचारको विरोध, जुन रूपमा सरकारले गर्ने नीतिगत निर्णयहरू, यी को चाहिँ कतिको सशक्त रूपमा जनताले विरोध गर्न सकेका छन् त? गरेका छन्। नगरेको भए सरकार यसरी चाहिँ डिफेन्सिभ अवस्थामा बस्नुपर्ने अवस्थै थिएन। उनीहरूले चाहिँ सार्वजनिक जनतालाई मात्र होइन, सदनमा पनि उभिएर चाहिँ भन्नु परेको छ, होइन हामीले त कानुनै बमोजिम गरेका छौँ। हो, त्यो जनतालाई थाहा छ कानुन बमोजिम गरिएको छ, तर कानुन कुनै एउटा स्वार्थ समूहलाई होइन, राज्यको एउटा चाहिँ अब सम्पत्तिमा चाहिँ ब्रह्मलुट गर्ने गरी कसरी रातारात कानुन परिवर्तन गरियो र त्यो कानुन परिवर्तन गरेर त्यसका सञ्चालक समितिमा कस्ता कस्ता मानिसहरू चाहिँ ल्याइयो राखियो भन्ने कुराहरू दुनियाँलाई चाहिँ जगजाहेर छ। त्यसो हुँदाखेरि अहिले ढाँटेर जनतालाई चाहिँ केही समय गुमराहमा पार्न सकिन्छ, तर यसको प्रतिफल भोलि जब चाहिँ जनताले चाहिँ उहाँहरूको मूल्याङ्कन गर्ने अवस्था आउँछ, त्यो बेलामा चाहिँ अनि दुधको दुध पानीको पानी हुने स्थिति त्यतिखेर आउँछ। यो कुरो चाहिँ त सबै कसले त भन्दाखेरि नागरिक समाज, मिडियाहरूले सबै कुराहरू उजागर गरिदिएको अवस्था छ। हजुर, अध्यक्षज्यू, सन् 2019मा त फेरि विश्वभरमा नै भ्रष्टाचार विरोधी अभियानमा कमी आयो भनेको छ रिपोर्टले। हो, यो पनि के भन्देखिलाई चाहिँ अब खास गरेर चाहिँ यो विकसित मुलुकहरूलाई इङ्गित गरेर टिआईले त्यो किसिमको चाहिँ रिपोर्ट दिएको छ। राजनीतिक नेताहरू अथवा चाहिँ सरकारले भ्रष्टाचार नियन्त्रणमा जुन किसिमको उत्साह देखाउनु पर्ने थियो त्यो चाहिँ देखाएन भन्ने चाहिँ एउटा उसको निष्कर्ष छ भने, दोस्रो कुरो चाहिँ जुन मुलुकहरूमा राजनीतिमा बढीभन्दा बढी पैसा लगानी गरिन्छ त्यहाँ चाहिँ बढीभन्दा बढी भ्रष्टाचार भएको देखियो। त्यसो हुनाले राजनीतिमा बढी चाहिँ पैसा लगानी गर्ने प्रवृत्तिलाई चाहिँ रोक्नु पर्यो भन्ने उसको चाहिँ सन्देश हो। जस्तो भनौँ न, हाम्रो यहाँ चाहिँ चुनावमा यति खर्च भयो कि ठेगानै भएन। सांसदको चुनावको लागि चाहिँ निर्वाचन आयोगले जम्मा 25 लाख रुपियाँ मात्रै खर्च गर्न सक्ने सीमा तोकिदिएको थियो, तर यहाँ चाहिँ एभरेजमा 10 करोड रुपियाँ भन्दा बढी खर्च भएको भनेर चाहिँ विभिन्न अध्ययनहरूबाट देखिएको स्थिति छ। त्यसो हुँदाखेरि जब पैसा लगानी गरेर राजनीतिमा प्रवेश गरिन्छ अथवा आइन्छ, त्यसको नेतृत्व चाहिँ प्राप्त गर्न खोजिन्छ भने अनि त्यसलाई रिटर्न गर्नको लागि, त्यसको शोध भर्ना गर्नलाई, त्यो क्षतिपूर्ति गर्नको लागि अनि भ्रष्टाचार व्यापक रूपमा बढ्छ भन्ने कुरा हो। हजुर, यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि हार्दिक धन्यवाद। दर्शकबिन, आज हामीले मुलुकमा पछिल्लो समयमा देखिएका भ्रष्टाचारका काण्डहरूका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।